नमस्ते, फेरि पनि उपस्थित भइसकेको छु अर्को एउटा भिडियोको साथमा। आजको यो भिडियोमा तपाईँले यो ग्रिस जानको लागि तपाईँले कसरी एप्लाई गर्न सक्नुहुन्छ, त्यसदेखि पछाडि भनेको अहिलेको अवस्थामा नेपालबाट धेरैजना साथीहरू चाहिँ ग्रिस गइराख्नु भएको छ। त्यो भएको कारणले गर्दाखेरि नेपालबाट ग्रिस तपाईँ कसरी जान सक्नुहुन्छ, योभन्दा अगाडि त्यहाँ जानुभएको साथीहरू के कसरी गइराख्नु भएको छ भन्ने कुराहरू आजको यो भिडियोमा तपाईँले एकदम डिटेल्समा बुझ्न सक्नुहुन्छ। र साथै अब योभन्दा अगाडि जानुभएको साथीहरू चाहिँ कुन मेम्बरबाट गए जानुभयो अथवा तपाईँको कुन एजेन्सी त्यसदेखि पछाडि कुन तरिकाबाट जानुभयो भन्ने कुराहरू एकदम डिटेल्समा तपाईँले यो भिडियोमा बुझ्न सक्नुहुन्छ। भिडियो अन्त्यसम्म हेरेर सम्पूर्ण कुराहरू चाहिँ बुझ्नुहोला। र साथै अब तपाईँ चाहिँ योभन्दा अगाडि जानुभएको साथीहरूसँग कन्ट्याक्ट गरेर बुझ्न चाहनुहुन्छ उहाँहरू कसरी जानुभयो, त्यसदेखि पछाडि जाने प्रोसेसहरू के कस्तो रह्यो, त्यसदेखि पछाडि तपाईँ कतिसम्म लागतमा चाहिँ ग्रिस पुग्न सक्नुहुन्छ, र साथै तपाईँले त्यहाँ गएर के कति कमाइ गर्न सक्नुहुन्छ, तपाईँले त्यहाँ गएर कस्तो कस्तो कामहरू पाउन सक्नुहुन्छ, त्यसदेखि पछाडि तपाईँको त्यहाँको टिआरसी तपाईँले कति समयमा पाउनुहुन्छ, यी सम्पूर्ण कुराहरू चाहिँ आजको यो भिडियोमा तपाईँले एकदम डिटेल्समा बुझ्न सक्नुहुन्छ। र योभन्दा अगाडि त्यहाँ जानुभएको साथीहरूले चाहिँ तपाईँले यसको बारेमा जानकारीहरू दिनुहुनेछ। भिडियो अन्त्य समय र सम्पूर्ण कुराहरू बुझेर यदि तपाईँ पनि अब ग्रिस एप्लाई गर्ने सोच बनाइराख्नु भएको छ भने तपाईँले पनि आफ्नो प्रोसेस चाहिँ गर्न सक्नुहुन्छ। यदि तपाईँ नेपालमा हुनुहुन्छ अथवा तपाईँ नेपालभन्दा बाहिर हुनुहुन्छ अथवा तपाईँको ग्रिस जानु भनेको चाहिँ प्रायः जसो तपाईँको यो सर्बिया त्यस्तै गरी पछाडि तपाईँको बोस्निया यी कन्ट्रीहरूबाट चाहिँ धेरैजना साथीहरू ग्रिस गइराख्नु भएको छ। त्यो भएको कारणले गर्दाखेरि अब कुन तरिकाबाट चाहिँ हामी ग्रिस जान सकिन्छ भन्ने कुराहरू यो भिडियोमा तपाईँले एकदम डिटेल्समा बुझ्न सक्नुहुन्छ। र यसको लागि चाहिँ अब तपाईँले सबैभन्दा पहिले यो साइटमा जानुपर्ने हुन्छ। यहाँ गइसकेपछि तपाईँले योभन्दा अगाडि त्यहाँ जानुभएका साथीहरूको चाहिँ भिडियो चेक गर्न सक्नुहुन्छ, र तपाईँले त्यहाँ गएर कन्ट्याक्ट पनि गर्न सक्नुहुन्छ। उहाँहरू चाहिँ के कसरी जानुभयो, कुन चाहिँ तपाईँको मेन पावरहरूबाट जानुभयो भन्ने कुराहरू चाहिँ डिटेल्समा तपाईँले बुझ्न सक्नुहुन्छ। र यसको लागि तपाईँले जानुपर्ने हुन्छ यो साइटमा। यसको लिङ्क तपाईँलाई म मुनि राखिदिनेछु, त्यहाँ गएर तपाईँले चेक गर्नुहोला। र यो साइटमा आइसकेपछि तपाईँले देख्न सक्नुहुन्छ यहाँ चाहिँ तपाईँले अलिकति मुनि सार्दै जानुभयो भने चाहिँ योभन्दा अगाडि ग्रिस पुग्नुभएका साथीहरूको चाहिँ भिडियो तपाईँले चेक गर्न सक्नुहुन्छ। यो भिडियोहरू तपाईँले चेक गर्नुहोला र कुन तरिकाबाट त्यसदेखि पछाडि तपाईँको कुन कुन काममा कसरी जाने यी सम्पूर्ण कुराहरू चाहिँ यहाँबाट तपाईँले एकदम डिटेल्समा चेक गर्न सक्नुहुन्छ। र यो साइटबाट तपाईँले भिडियोहरू चेक गर्नुभयो भने त्यहाँ एडहरू देखाउँदैन। त्यसदेखि पछाडि अलिकति मुनि गएर तपाईँले अब एप्लिकेसन प्रोसेसहरू के कस्तो रहेको छ भन्ने कुराहरू पनि यहाँ रिड गर्न सक्नुहुन्छ। सबै कुराहरू छ यहाँ, तपाईँले डिटेल्समा यो साइटमा भिजिट गरेर ग्रिसको बारेमा सबै कुराहरू चाहिँ बुझ्न सक्नुहुन्छ। मैले त्यहाँ तपाईँको भिडियोहरू राखिदिएको छ, त्यो हेरेर तपाईँले चाहिँ ग्रिसको बारेमा सम्पूर्ण कुराहरू बुझ्न सक्नुहुन्छ। यो भिडियोहरू तपाईँले चेक गर्नुहोला। र तपाईँले चाहिँ अब कुन तरिकाबाट ग्रिस जान सकिन्छ, त्यहाँको कार्ड पाउँछ पाउँदैन, कति स्यालेरी हुन्छ, कुन कुन काममा हामी जान सकिन्छ भन्ने कुराहरू चाहिँ तपाईँले यहाँ आएर डिटेल्समा चेक गर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। यो भिडियोहरू चेक गर्नुहोला। त्यसदेखि पछाडि यदि तपाईँ मेन पावर खोज्न चाहनुहुन्छ भने चाहिँ तपाईँले त्यहाँ वैदेशिक रोजगारी विभागको साइट देख्न सक्नुहुन्छ। त्यो साइटमा आएर चाहिँ अहिलेको अवस्थामा मेन पावरमा डिमान्ड छ कि छैन भनेर तपाईँले यहाँबाट चेक पनि गर्न सक्नुहुन्छ। यो तपाईँले वैदेशिक रोजगारीको खोजी भनेर त्यहाँ तपाईँले क्लिक गर्नुहोला। त्यसदेखि पछाडि यहाँबाट तपाईँले कन्ट्री सिलेक्ट गर्दाखेरि अब कुन कुन कन्ट्रीको चाहिँ अहिलेको अवस्थामा डिमान्डहरू आएको छ यहाँ तपाईँले यतापट्टि कन्ट्री देख्न सक्नुहुन्छ, र कुन कन्ट्रीको तपाईँ डिमान्ड हेर्न चाहनुहुन्छ त्यो कन्ट्री तपाईँले सिलेक्ट गरिसकेपछि त्यहाँ तपाईँले मेन पावर त्यसदेखि पछाडि कुन कुन जबको लागि डिमान्डहरू आएको छ यी सम्पूर्ण कुराहरू चाहिँ यहाँबाट तपाईँले डिटेल्समा बुझ्न सक्नुहुन्छ। र यो चाहिँ तपाईँको दिन पछि अपडेट भइरहेको छ, तपाईँले चेक गर्दै गर्नुहोला। कुनै कुनै दिन चाहिँ तपाईँको त्यहाँ विभिन्न कन्ट्रीहरूको चाहिँ मेन पावरहरूले डिमान्ड निकालेको हुन्छ, र यो साइटमा आएर तपाईँले ग्रिसको मात्र नभएर अरू जुनसुकै कन्ट्रीहरूको पनि डिमान्ड चाहिँ चेक गर्न सक्नुहुन्छ। यहाँ आएर तपाईँले चेक गर्नुहोला, हेर्नुहोला। र यदि तपाईँले अब कुनै मेन पावरमा डिमान्ड देख्नुभयो भने चाहिँ यहाँबाट एप्लाई गर्नुभयो भने तपाईँको सिलेक्ट हुने चान्स पनि बढी हुन्छ, र जुन अब यहाँ पोस्ट गरेको डिमान्डहरू चाहिँ तपाईँले अब अपलोड गर्ने बित्तिकै चेक गर्नुभयो र तत्कालै तपाईँले एप्लाई गर्नुभयो भने तपाईँको सिलेक्ट हुने चान्स पनि बढी हुन्छ। त्यो भएको कारणले गर्दाखेरि यो गभर्मेन्टको साइटमा आएर तपाईँले कुनै पनि कन्ट्रीको डिमान्डहरू हेर्नु छ भने यो वैदेशिक रोजगारी विभागको साइटमा आएर डिमान्डहरू चेक गर्न सक्नुहुन्छ। यहाँ चाहिँ तपाईँको युरोपको अथवा तपाईँको गल्फ मलेसिया सबै कन्ट्रीहरूको चाहिँ डिमान्डहरू यहाँ देखाएको हुन्छ, तपाईँले चेक गर्नुहोला। सबै कुराहरू यहाँ हेर्न सक्नुहुन्छ। यसरी चाहिँ तपाईँले सबै कुराहरू चाहिँ यहाँ बुझ्न सक्नुहुन्छ, र यो साइडमा आएर चेक गर्नुहोला। त्यसदेखि पछाडि भनेको त्यही हो तपाईँको, अब यदि तपाईँ चाहिँ नेपालबाटै ग्रिसको लागि एप्लाई गर्न चाहनुहुन्छ भने तपाईँको डाइरेक्ट भिजा मिल्दैन। त्यो भएको कारणले गर्दाखेरि यदि तपाईँ चाहिँ अब नेपालभन्दा बाहिर हुनुहुन्छ, सर्बियातिर हुनुहुन्छ, अथवा तपाईँको चाहिँ अरू कुनै युरोपको कन्ट्रीतिर हुनुहुन्छ भने त्यहाँबाट चाहिँ तपाईँको एप्लिकेसन गर्न मिल्छ। त्यसरी तपाईँले ट्राई गर्नुहोला। र अब यसको बारेमा सम्पूर्ण कुराहरू बुझ्नको लागि चाहिँ
जुन मैले अगाडि तपाईँलाई देखाएको छु, त्यो साइडमा गएर हेर्नुहोला।